ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्भो फलचारुभक्षणम् उमासुतं सोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् गुरूर ब्रह्मा, गुरूर गुरूर देवो ब्रह्मा, गुरु ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः सद्गुरु चरण कमले भ्यो नमो नमः नमस्कार दर्शक वृन्द यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत सधैँका जस्तै उपस्थित भएको छु म ज्योतिष आचार्य पण्डित चेतनारायण सुवेदी र ज्योतिष तन्त्र मन्त्र जन्त्र यन्त्रबाट सांसारिक जीवनमा व्यक्तिहरूका हरेक प्राणीहरूका जीवनमा केही उद्धार होला भन्ने उद्देश्यले यो बाह्रवटा राशिफलहरूलाई निरन्तर रूपमा प्रसारण गरिरहेको र जस अन्तर्गत आजको राशिफल के कस्तो कस्तो रहेको छ आजको पञ्चाङ्ग के कस्तो रहेको रहे छ भनेर रहे म त्यसप्रति विशेष ध्यान केन्द्रित गर्न चाहेको छु पहि पाई, पहिलो नम्बरमा र आज आश्विन शुक्ल पक्ष अन्तर्गत दुई हजार अठहत्तर साल आश्विन एकतिस गते आइतबारको दिन छ र द्वादशी तिथि ते त्यस्तै शताभिसा नक्षत्र वृद्धि योग बालवकरण द्वितीय राक्षस रो योग र चन्द्रमा कुम्भ राशिमा रहेका छन् दक्षिणायन शरद ऋतु राक्षस नामको संवत्सर अन्तर्गत आजको दिन यसरी बित्दैछ र आज के कसरी अगाडि बढ्दा आजको दिन उत्तम होला आज के कसरी आफ्नो कार्यक्षेत्रमा लाग्दाखेरि आफू त्यसमा सफलता प्राप्ति हुन्छ भन्ने जस्ता कुराहरू हजुरहरूको मनमा खेलिरहेकै होला त्यसमध्येमा आजको बिहानको राशिफल हेरेर रह म अगाडि बढ्न चाहन्छु भन्ने जो राशिफलमा ज्योतिष विज्ञानलाई विश्वास गर्ने दर्शकहरूलाई अत्यन्त उपयोगी र जीवनमा ठुल्ठुला कामहरू गर्नको लागि ज्योतिषसँग परामर्श लिएर ज्योतिष विज्ञानलाई आधार लिएर साथमा लिएर अगाडि बढ्दाखेरि धेरै ठुलो समस्या पर्दैन त्यस्तै प्रकारले अब राशिफल म पस्कन गइरहेको छु बाह्रवटा राशिफलमध्ये पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम रहेको छ जसले गर्दा आफ्नो राशिको स्वामी ग्रह क्षण त अलिकति आफ्नो यो ब्लड प्रेसर सम्बन्धी ब्लड सम्बन्धी केही खराबी हुनसक्छ भन्ने कुरो छ तर पनि आफू हरेक क्षेत्रमा अगाडि बढ्न सकिन्छ र धेरै कुराहरूमा आफू उच्च स्थानमा पुग्न सकिन्छ भनेर बताइएको छ त्यस्तै बागदोष देखिएको छ भने पराक्रम दाजुभाइ दिदीबहिनीहरूबाट केही सहयोग मिल्न सक्ने खालको सम्भावना पनि देखिएको छ घर परिवारमा ज पारिवारिक जमघट र विद्याबुद्धिको क्षेत्रबाट आफूले गर्न सकिने प्रयासहरूमा बौद्धिक चिन्तनबाट केही लाभ लिन स सकिने खालको आजको दिन रहेको छ त्यस्तै शत्रुवर्गबाट भने अलिकति आफू सजग रहनुहोला र छाला सम्बन्धीका कुराहरूबाट आफूलाई एलर्जी हुनसक्ने र स शत्रुहरू अलिकति आफूप्रति जागृत हुन सक्ने सम्भावना देखिन्छ भने त्यस्तै प्रकारले विवरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा अलिकति ध्यानपूर्वक चल्नुहोला किन भन्दा त्यस ठाउँको ग्रह पाप ग्रहसँग दूषित भएर पाप ग्रहले दूषित अवस्थामा दूषित पारेको हुनाले त्यसबाट जोगिएर अब आफू आप, अगाडि बढ्नु पर्ने देखिन्छ त्यस्तै ते प्रकारले राज्य मान सम्मानका कुरालाई हेर्दा आफ्नो अहिलेको समय एकदमै उत्तम रहेको छ भने आय आर्जनका कुरालाई अहिले आफूले लिन ली, सक्ने आफूले गरेका लगानीहरूबाट लाभ लिन सक्ने खालको समय रहेको छ यसै गरी वैदेशिक कार्यक्षेत्रको हिसाबमा हेर्नु पर्दाखेरि आजको समय हजुरले गरेका चालेका प्रयासहरूबाट पनि केही सफलता मिल्न सक्ने खालको योग देखिन्छ मेष राशि हुने व्यक्तिहरूको लागि यसै गरी दोस्रो नम्बरमा रहेको छ वृष राशि वृष राशि हुने व्यक्तिहरूको आजको दिनमा हजुरको शिरमा राहु ग्रह बसेको छ राहु ग्रहको कारणले गर्दा झट्टपट्ट कुनै निर्णय नलिनुहोला किन भन्दा निर्णय लिइसकेपछि आफू पछि गएर पछुताउनु पर्ने अवस्था देखिन्छ भने राहुको कारणबाट दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहुन्छ भने त्यस कुरा पक्षबाट पा, पनि राम, राम्रो राम्रो देखिन्छ विद्यावृद्धिको क्षेत्रमा हजुरले गर्न सक्ने धेरै सम्भावना धेरै कुराहरू छन् त्यसमा आफू धेरै मा, माथि पुग्न सकिन्छ सफलता प्राप्त गर्न सकिन्छ र स्वास्थ्यमा अलिकति केही के समस्या हुनसक्छ त्यस कुरालाई विशेष ध्यानपूर्वक अब अगाडि बढ्दा राम्रो हुन्छ धार्मिक क्षेत्रबाट आफू अगाडि बढ्दाखेरि आफ्नो केही मान प्रतिष्ठाहरू बढ्न सक्ने योग देखिन्छ भने यसले मालव्य यो ससै योग पनि पारेको छ यो महापुरुष योग अन्तर्गतको योग मानिन्छ केही महापुरुषार्थ गरेर देखाउन सकिने खालको योग पनि हो र नोकरीको क्षेत्र क्षेत्रमा पद बढुवा हुन सक्ने अर्थात् नोकरीमा केही सन्तोष प्राप्ति हुन सक्ने खालको योग देखिन्छ भने वैदेशिक कार्यक्षेत्रको हिसाबमा हेर्नु पर्दाखेरि अहिले हजुरले अगाडि यहाँभन्दा अगाडि चालेका प्रयासहरू र आज गरेका प्रयासहरूबाट केही लाभ लि लिन सक्ने खालको योग रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि यस्तै गरी तृतीय नम्बरमा रहेको छ मिथुन राशि मिथुन राशि हुने व्यक्तिहरूको लागि पारिवारिक जमघट र पारिवा परिवारबाट केही आफूलाई खुसीको पलहरू त्यस्ता बित्न सक्ने अर्थात् आज खुसियालीमा आफ्नो दिन बिताउन सक्ने खालको योग देखिन्छ भने विद्या क्षेत्रबाट पनि आफू केही अगाडि बढ्न सकिने खालको योग छ त्यस्तै प्रकारले शत्रुवर्गबाट र रोगबाट अलिकति टाढै सानातिना रोगहरूबाट आफू आजको दिनमा केही कष्टकर अवस्था आउन पनि सक्छ त्यस कुरामा आफू अलिकति सजग भएर अगाडि ब पर्ने योग देखिन्छ र शरीरमा केही शक्ति क्षेण भएको आफूलाई महसुस हुनसक्छ त्यस कुरामा ध्यान दिनुपर्ला र धार्मिक कुरामा मन जाने खालको योग देखिन्छ भने वैदेशिक कार्यक्षेत्रको हिसाबले हेर्नु पर्दाखेरि वैदेशिक यात्रामा आफूले चालेका कदमहरू आफूले चालेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ लिन सकिने खालको योग देखिन्छ वृष राशि हुने हुने व्यक्तिहरूको लागि यसै गरी तृतीय नम्बरमा रहेको छ मिथुन राशि मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम रहेको छ जसले गर्दाखेरि पारिवारिक जमघट र आफूले चालेका कदमहरू केही सफल हुन सक्छन् परिवारमा केही खुसियालीपन हुनसक्छ त्यस कुराले पनि आफूलाई केही मनमा रमाइलो रमाइलोपन हुनसक्ने खालको योग देखिन्छ यस्तै प्रकारले शत्रु शत्रुवर्गबाट र रोग रोगबाट अलिकति टाढै रहनुपर्ने खालको योग देखिन्छ र धर्म कर्मका कुराबाट आफूलाई केही मनमा केही सन्तोष प्राप्ति हुन सक्ने खालको योग देखिन्छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणले आफूलाई चालेका कदमहरू र गरेका प्रयासहरूबाट भने अलिकति आफूलाई त्यसमा सफल नभए जस्तो हुन पनि सकिने सकिने खालको अवस्था देखिएको छ ग्रहको दृ दृष्टिकोण र ग्रहको अवस्थाले गर्दाखेरि तपाईँको हुनाले आफू वैदेशिक कुनै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ कुलदेवता नौ ग्रहहरूको आशीर्वाद लिएर घरैबाट आफूले हृदयपूर्वक ग्रहहरूलाई प्रार्थना गरेर अगाडि बढ्नुहोस् आफ आजको दिन तपाईँको शुभ रहोस् यही छ शुभकामना मिथुन राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले चारौँ नम्बरमा रहेको छ कर्कट राशि कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको समय दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहेको छ किन भन्दा दाजुभाइको स्थानमा अति शुभ ग्रह उच्च स्थानमा बसेको र आफ्नै घरमा बसेको यस्तो अवस्थाले आफूले दाजुभाइहरूबाट दिदीबहिनीहरूबाट केही सहयोग लिएर अगाडि बढ्दाखेरि यस पक्षबाट पनि राम्रो देखिन्छ र रा मातृवर्गहरूबाट भने आफूले दिन खोजेका सन्तोष दिन खोजेका खुसीहरू केही असन्तोष पक्ष पनि हुन सक्छन् किन भन्दा पाप ग्रहको दृष्टि र पाप पाप ग्रहको सङ्गत जसको सङ्गत गरेको छ उस्तै प्रकारको उसको स्वभाव हुन्छ त्यो भएको हुनाले सङ्गत अलिकति नराम्रो भएको हुनाले त्यस कुरामा पनि ध्यानपूर्वक अगाडि बढ्नु होला र धार्मिक पक्षबाट पनि आफूलाई राम्रो देखिएको छ भने वैदेशिक यात्राको क्षेत्रबाट पनि आफूलाई केही सफलता पाउन सकिने खालको योग देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले अब पाँचौँ नम्बरमा रहेको छ सिंहराशि सिंहराशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम रहेको छ धनआगमनका आय स्रोतहरू खुल्न सक्ने खालको योग रहेको छ भने बाढीबाट आफूले बोलेका कुराहरूबाट प्रभाव पार्न सकिने खालको योग रहेको देखिन्छ त्यस्तै मातृवर्गबाट अथवा घर परिवारमा जमघटको स्थिति हेर्नु पर्दाखेरि आफूले दिनपर्ने खुसी र आफूले पनि प्राप्त गर्ने खुसीहरू त्यो कुरो प्राप्त नहुनु पनि सक्छ आफू जति जति कुराहरू छन् त्यसैमा आफू सन्तोष भएर अगाडि बढ्दाखेरि त्यहाँ आजको समय हजुरको उत्तम रहनेछ र धार्मिक दृष्टिकोणबाट हेर्दाखेरि आफूलाई केही लाभ लिन सकिने खालको योग देखिन्छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणले हेर्नु पर्दाखेरि आजको समय हजुरको उत्तम रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले छैठौँ नम्बरमा रहेको छ कर्कट राशि कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम रहेको छ जसले गर्दाखेरि कन्या कन्या राशि छैठौँ नम्बरमा रहेको छ जसले जसमा आज हजुरको शिरमा बुध ग्रह मंगल ग्रह र सूर्य ग्रह बसेको हुनाले आजको समय अति उत्तम रहेको छ आफूले गरेका आँटेका कामहरू केही बनाउन सक्ने खालको झ्याप केही निर्णय गरेर आफू केही पछुताउनु पर्ने अवस्था पनि हुनसक्छ किनभन्दा मङ्गलले ध्य चाँडै नै निर्णय पर्ने खालको ने गर, प्रेस मङ्गलले दिइरहेको हुन्छ भने पराक्रम दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्नु छ भने आफू अलिकति सजग रहनु रहनुहोला किनभन्दा दाजुभाइको स्थानमा पाप ग्रहहरूको सङ्गत र बसेको स्थिति हेर्नु पर्दाखेरि त्यहाँ त्यति राम्रो उत्तम खालको समय मानिँदैन र मातृवर्ग र खुसीको स्थानमा शनि ग्रह एउटा यो महापुरुष योग पारेर बसेको र बृहस्पति पनि त्यहीँ बसेको हुनाले त्यहाँ क्षण त पाप ग्रहको सँगै बसेको अवस्था देखिन्छ तर पनि शनि ग्रह आफ्नै घरमा बसेको र यसले महापुरुष योग पारेको हुनाले आफूलाई केही उत्तम खालको समय केही उत्तम खालको शुभ समाचारहरू प्राप्त हुन सकिने खालको योग देखिन्छ यस्तै प्रकारले चिसोबाट अलिकति टाढै रहनुहोला र विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छन् त्यस कुरामा पनि आफू ध्यानपूर्वक चल्नुहोला वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणले हेर्नु पर्दाखेरि आजको समय उत्तम रहेको छ कन्या राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले सातौँ नम्बरमा रहेको छ तुला राशि तुला राशि हुने व्यक्तिहरूको लागि आजको समय बोल्दाखेरि अलिकति विचारपूर्वक बोल्नुपर्ने अवस्था देखिन्छ किन भन्दा बाणी स्थानमा पाप ग्रहहरूको दृष्टि पाप ग्रहको स्थिति स्थित रहेको हुनाले त्यस कुराबाट पनि अलिकति जोगिएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ र धन आगमनका स्रोतहरूमा पनि अलिकति यसले बाधा गरेको देखिन्छ र मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्नु पर्दाखेरि आफूलाई आजको समय उत्तम रहेको देखिन्छ विद्याबुद्धिको क्षेत्रबाट आफूलाई केही लाभ लिन सक्ने खालको योग देखिन्छ भने विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि पर्दाखेरि पनि आजको समय उत्तम रहेको देखिन्छ र स्वास्थ्यमा केही समस्या आउन सक्छ त्यस कुरामा अलिकति विचारपूर्वक अगाडि बढ्नु होला धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफू केही अगाडि बढ्न सक्ने मान सम्मान प्राप्ति हुन सक्ने खालको योग देखिन्छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणले आफूलाई आजको समय मध्यम रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले आठौँ नम्बरमा रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको समय जुन आफूले सोचेअनुसारको केही काम बनाउन सक्ने भनेर आँटभित्रबाट गर्नुभएको छ भने त्यस कुरामा अलिकति आफू धैर्य रहनुहोला किन भन्दा हजुरको शिरमा नै केतु ग्रहवासीको र केतु ग्रहको कारणले गर्दाखेरि गरे गरेका लगानीहरू कहीँ फस्न सक्ने र झ्यापक गरेका निर्णयहरू पछि गएर पछुताउनु अवस्था देखिन्छ भने पराक्रममा दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय सुझाव सल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम देखिन्छ त्यस्तै विद्या बुद्धिको क्षेत्रबाट आफूले गर्न सक्ने प्रयासहरू त्यसमा पनि आफूले गरेका चिन्तनहरूबाट पनि केही सफलता पाउन सक्ने योग रहेको देखिन्छ भने शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला र विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि आफूलाई राम्रो रहेको छ र धार्मिक कार्यक्षेत्रको दृष्टिकोणले र धर्म कर्मको कुरा कुरामा हेर्नु पर्दाखेरि आजको समय हजुरको उत्तम रहेको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय हजुरको मध्यम रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले आठ नौ नम्बरमा रहेको छ धनु राशि धनु राशि हुने व्यक्तिहरूको लागि आजको समय आफूले सोचेअनुसार केही गर्न सकिने र बोलीबाट बाढीबाट पनि केही पा, प्रभाव पार्न सक्ने खालको योग रहेको छ देखिन्छ बाणीमा बृहस्पति ग्रह ग्रहको स्थित रहेको छ त्यस्तै प्रकारले दाजुभाइहरूबाट पनि केही सहयोग लिएर अगाडि बढ्दाखेरि राम्रो देखिन्छ भने विद्या बुद्धिको क्षेत्रलाई हेर्नु पर्दाखेरि आफू अलिकति विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ गरेका सोचेका कुराहरू त्यस कुराबाट आफूलाई सफलता मिल्न नमिल्न सकिने अवस्था पनि हुन सक्ने खालको योग छ र शत्रुवर्गबाट पनि अलिकति टाढै रहनु होला विपरीत लिङ्गीको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि आफूलाई अलिकति सजगपूर्वक अगाडि बढ्दाखेरि राम्रो हुन्छ र रा आय आर्जनको दृष्टिकोणबाट आजको समय हजुरको मध्यम रहेको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणले आजको समय हजुरको उत्तम रहेको छ धनु राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले दसौँ नम्बरमा रहेको छ मकर राशि मकर राशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम रहेको छ जसले गर्दाखेरि लग्नमै बृहस्पति ग्रह जसको शिरमा बृहस्पति छ उसले हरेक कार्यक्षेत्रमा गुरुको भूमिका निर्वाह गरेर ऊ अगाडि बढ्न सक्छ जब बृहस्पतिको साथ रह्यो भने हरेक क्षेत्रमा ऊ सफलता प्राप्त गर्न सक्ने र त्यसमा आफ्नै घरको शनिग्रह स्थित रहेको हुनाले लग्नमा एउटा महापुरुष योग पनि पारेको छ र बाणीको क्षेत्रबाट पनि आफूले केही प्रभाव पार्न सक्ने खालको योग रहेको देखिन्छ भने विद्यापतिको क्षेत्रमा र अलिकति आफूलाई पेट सम्बन्धी केही खराबी हुन सक्ने खालको योग रहेको देखिन्छ शत्रुवारकोबाट भने अलिकति टा टाढै रहनु होला विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि आफूलाई आजको समय उत्तम रहेको छ त्यस्तै प्रकारले धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही अगाडि बढाउन सकिने र मान सम्मान प्राप्ति प्राप्ति हुन सकिने खालको योग रहेको देखिन्छ भने आ आय आर्जनको दृष्टिकोणबाट आफूलाई गरेका लगानीहरू त्यसबाट जुन हुनुपर्ने फाइदा थियो त्यो आफूले सोचेअनुसारको र आफूले प्राप्त गर्ने सफलता त्यसअनुसार नहुन पनि सक्छ त्यस कुरामा भने अलिकति आफू धैर्य पर्ने अवस्था देखिन्छ र वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणले आजको समय मध्यम रहेको छ मकर राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले एघारौँ नम्बरमा रहेको छ कुम्भ राशि र रा आजको समय हेर्नु पर्दाखेरि आजको अति उत्तम समय रहेको छ शिरमा चन्द्रमा जसको शिरमा चन्द्रमा छ उसले हरेक कार्यक्षेत्रमा गर्न सकिने खालका कुराहरूलाई आफूले सफल बनाउन सकिने र आफू त्यस कुरामा जुनसुकै कार्यहरू आफूले सोचेअनुसार काम बनाउन सक्ने खालको योग गराउँछ मातृवर्गबाट पारिवारिक जमघटका कुरालाई हेर्नु पर्दाखेरि त्यस कुराबाट पनि आफूले जुन प्रकारको सन्तोष हो जुन प्रकारको खुसी हो त्यस त्यसमा सोचेअनुसारको खुसी र सोच्यान्सरको सफलता नहुनु पनि सक्छ त्यसमा आफू अलिकति धैर्य पर्ने अवस्था देखिन्छ भने विद्याबुद्धिको क्षेत्रबाट हेर्नु पर्दाखेरि आजको समय हजुरको आज मध्यम रहेको छ त्यस्तै प्रकारले शत्रुवर्गबाट पनि अलिकति टाढै रहनुहोला र आफू शत्रुवर्गबाट जोगिएर अगाडि बढ्नुपर्ने योग देखिन्छ यस्तै गरी विद्या धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि आजको समय हजुरको मध्यम रहेको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टि दृष्टिकोणले आजको समय हजुरको केही काम बनाउन सकिने खा खालको र यात्रा गर्दाखेरि कुलपितृहरूलाई नौग्रहहरूलाई सम्झेर अगाडि बढ्नुहोस् आजको समय हजुरको उत्तम रहोस् यस्तै प्रकारले अब बाह्रौँ नम्बरमा रहेको छ मिन राशि मिन राशि हुने व्यक्तिहरूको लागि आजको समय वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि आजको समय अति उत्तम रहेको छ जसले वैदेशिक कार्यक्षेत्रलाई केही सफलता बनाउन सकिने योग देखिन्छ भने पराक्रम स्थानमा दाजुभाइहरूको दिदीबहिनीहरूको स्थानमा अलिकति यो पाप ग्रहको दृष्टि र पाप ग्रह स्थित रहेको हुनाले त्यस कुरामा पनि आफू अलिकति विचारपूर्वक अगाडि बढ्ने बढ्नुपर्ने खालको योग देखिन्छ भने मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहनेछ विद्याबुद्धिको क्षेत्रमा चालेका प्रयासहरू विद्याबुद्धिको क्षेत्रमा सोचेका चिन्तनहरूबाट पनि आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ भने विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि आफूलाई केही सफलता मिल्न सक्ने खालको योग रहेको रहेको छ धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट पनि आफू सफलता हुन सक्ने खालको योग रहेको देखिन्छ भने आय आर्जनको दृष्टिकोणबाट पनि आजको समय उत्तम रहेको छ मिन राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले अब हामी भूत भविष्य वर्तमानको चिन्तन दर्पण कार्यक्रममा निरन्तर रूपमा हामी ज्योतिष विज्ञानले गरेका निर्दिष्ट गरेका कुराहरूमा हामी त्यसअनुसार अगाडि बढ्न सक्यो भने आफ्नो जीवनलाई र आफ्नो कार्यक्षेत्रलाई आफूले गरेका जुन कुनै काम कारोबार राजनीतिक हरेक क्षेत्रमा आफू एउटा सफल भएर अगाडि बढ्न सकियो भने आफू हरेस खानु पर्दैन र ग्रहलाई साथ जसलाई like ग्रह ग्रहले साथ दिएको छ ऊ व्यक्ति हरेक स्थानमा मान सम्मान र गरेका कार्यक्षेत्रमा पनि सफल हुनसक्छ र यस्तै यस्तै गरी निरन्तर रूपमा हजुरहरू राशिफलको सोच विचार र चिन्तनमा हुनुहुन्छ भने अथवा ज ज्योतिषका दृष्टिकोणबाट खगोलीय विज्ञानलाई आफूले केही अध्ययन अनुसन्धान गरेर आफू अगाडि बढ्न चाहनुहुन्छ भने निरन्तर रूपमा राशिफल सुन्ने र रा, ज्योतिष विज्ञान सम्बन्धीका कुराहरूले आफूले केही चिन्तन गरेर अगाडि बढियो भने पारिवारिक राजनीतिक आर्थिक र रा, सामाजिक हरेक कोणबाट आफू कुनै पनि समस्यामा नपरियोस् भन्नको लागि यस जीवन दर्पण कार्यक्रमले हजुरको जीवनमा केही परिवर्तन ल्याउन सकोस् भन्ने उद्देश्यले हामी निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ र फेरि फेरि पनि उपस्थित हुने गरी म अहिले अहिलेलाई भने विदा हुन चाहन्छु জাইটো সংস্কৃতি জয় নেপাল